एमसिसीमा उनीहरूको निर्णय नै आइसकेका छ अरू क जरुरी नै छैन काङ्ग्रेस एक्लैलाई भए पनि पास गर्न सक्छ कानुनमै टेकेर र त्यो पनि सर्वसम्मत यहाँ त धेरै ठुलो त्यसमाथि ध्यानै दिइरहेको छैन धेरै ठुलो क्लज प्रयोग गरिँदैछ यहाँ संसद भनेको त खसी भेडाहरू राख्ने त्यो भेडाहरू धेरै भएको ठाउँमा म्या म्या गरिरह हुन्छ नि अनि मालिकले चाहिँ त्यसरी व्यवस्थापन गरिरह हुन्छ त्यही त हो नि बानेश्वर गृह भनेको के हो हाइब्रिड भेडाहरू बे बस्ने ठाउँ हाइब्रिड भेडाहरू जुन देशमा अठार खर्ब बजेटले देश समृद्ध हुँदैन त्यो देशमा त्यो जाबो साठी अर्ब रुपियाँले विकास हुन्छ पुष्पकमल दाहालजी भनेको नेपालको राजनीतिको त्यो महान खेलाडी हो जसमा एउटा धेरै ठुलो खुबिलिटी छ कुनै पनि एक व्यक्तिलाई उहाँले सात पटकसम्म बेवकुफ र चुतिया बनाउन सक्नुहुन्छ यो देशमा पढे लेखेको भनेको मात्रै भनेको केपी शर्मा ओली पुष्पकमल दाहाल बौलाहाराम माकुने झल्लु शेरबहादुर प्रत्येक वर्षको वार्षिक बजेटमा तपाईँको बाह्र प्रतिशतदेखि लिएर बिस प्रतिशतसम्म रकम नेता कार्यकर्ता झोले झम्टे पाल्नको लागि रकमै छुट्याइन्छ नेपाली जनताको काम, ने, काम तिनवटा हो कर तिर्ने भोट दिने ताली पड्काउने यो तिनवटा बाहेक चौथो कामै दिएको छैन हुन त सबै राजनीतिक दलको त्यो देखिन्छ तर पुष्पकमल दाहालजीको अलिकति बढी देखिन्छ सत्ता बिना पावर बिना उहाँ चौबिस घन्टा पनि बाँच्न सक्नुहुन्छ एमसिसी पास गर्छौँ भनेर नै सहमति गरेर यो गठबन्धन निर्माण भएको काङ्ग्रेसले नरनदेखिको जुन बल छ महान खुनखारी राष्ट्रवादी देशभक्त योगान्तकारी विकास पुरुष समृद्धिका वाहक श्री श्री श्री, श्री शेरबहादुर देवजी म एकदमै उच्च सम्मानको साथ उहाँलाई भन्नु उहाँले बोलेका कुराहरू अन अफ द बिट बोलेका कुरा जुन केही मिडियाहरूमा पनि छ उहाँले के भन्नुभयो म प्रेसर थ्याक्नै सकिरहेको छैन भनेर आइरहेछ उहाँकै सङ्गोत्रीहरूले फ्ल्यास गरिराख्नु भएको छ त्यो प्रेसर के हो र आज हामी कुराकानी गर्दै गर्दा झन्डै सत्र अठार दिन पहिला शुक्रबारको तिथि मितिमा यो शुक्रबारको एक्काइस दिन पुग्न जान्छ झन्डै यो सत्र अठार दिन पहिला अमेरिकाले पठाएको एउटा गोप्य पत्र जुन छ त्यो पत्रमा लेखिएका कुराहरू विदेशी के अरे अमेरिकाको विदेश राज्य मन्त्री डोनाल्डो त्यही डोनाल्ड रुख रोनाल्डो के हो नाम पनि अलिक अर्कै अर्कै हुन्छ अब उमेश मनोज जस्तो हुँदैन हाम्रो बानी त त्यही हो अब त्यही विदेश राज्य मन्त्री भनौँ <laughs> म त त्यही बुझ्छु धेरै पढे लेखेको पनि छैन म त्यही डाक्टर मात्रै डाक्टर मात्रै हो, मा। मा। हो।, हो, हो मा। अब पढे लेखेको हामी तपाईँ जस्तो कामै छैन नि तपाईँले अङ्ग्रेजी जानुभएको छ सिफ ने त्यहाँ पनि टेक्छु म अब त्यहाँ बिचमा अब यसलाई टेक अब देशको प्रधानमन्त्रीले भन्छ जसले एमसिसी बुझेको छैन त्यो सबै भेडा हो भनेर भने सार्वजनिक रूपमा हो शेरबहादुरले अङ्ग्रेजी पढेका छैन भने तपाईँ भन्न बन मिल्छ आफूलाई विद्वान र पढे लेखेको मैले भन्न मिल्छ यो देशमा पढे लेखेको भनेको मात्रै भनेको केपी शर्मा ओली पुष्पकमल दाहाल बौलाहाराम माकुने झल्लु शेरबहादुर यिनीहरू पढे लेखेका हुन् किनभने जेल युनिभर्सिटीबाट पढाए हो नि त घाँटी काट्दै सर्टिफिकेट थाम्दै घाँटी काट्दै सर्टिफिकेट थाम्दै अब तिन तिनवटा पिएचडी गरेका छन् त्यस्ता त्यस्ता प्रधानमन्त्री छ अब त्यो तिनीहरूको अगाडि त हामी मूर्खै हो नि हाम्रा भाउ बुवाले आमाले आफ्नो गरगहना बेचेर पुर्खौली सम्पत्ति खर्च गरेर हामी जुन एकाडेमिक सर्टिफिकेट हो त्यो सर्टिफिकेट त कामै छैन छैन नि त मान्यतै छ मान्यतै छैन नि तपाईँले घाँटी नकाटेपछि तपाईँको सर्टिफिकेटको कामै छैन देश नबेचेपछि त्यो कामै छैन तपाईँ त राष्ट्रघाती नि म तपाईँ त राष्ट्रघाती देश नबेच्ने देशभक्तिको कुरा गर्नेहरू सबै अराष्ट्रिय तत्त्व भनेर भने होइन यिनीहरूले सार्वजनिक रूपमा त्यही अब हामी एमसिसीको जन्म जाँदैथ्यौँ अब त्यही छ सबै लुकेको अनि त्यो त्यो दिनदेखि लिएर आजसम्म हामीले लिए यो अन्तर्वार्ता गर्दै गर्दासम्म यो देशको बागडोर सम्हालेका शासन सत्तामा पुगेका महान खुनखारी राष्ट्रवादी नेतृत्वहरूले कोही पनि बाँकी छैनन् हो सबै एमसिसीमा जोडिएका छन् जोडिएका छैनन् सबैले सिग्नेचर ठोगाएका छन् भीमरावलदेखि लिएर सबैले अनि त्यही भन्दैछु त्यही भन्दै थिए यो त बडो गम्भीर र रहस्य कुरा हो नि रहस्य कुरा होइन रहस्यको कुरा होइन गम्भीर कुरा चाहिँ हो रहस्य किन हो भने तपाईँहरू मेरो लागि रहस्य होइन ग्रास ग्रासरुटको मान्छेले त आज भीमरावललाई एमसिसी विरोधी भनेर चिनिरहेको छ ग्रास ग्रासरुटको मान्छेले आज केही नभए पनि माधव नेपाल र प्रचण्डले गर्दा एमसिसी शेरबहादुरले ल्याउन सकेनन् रोकिराखेका थिए टेबल गरे सरस्वती हेर्दा शास्त्रीय कुरा गर्दा है डाक्छ सैद्धान्तिक कुरा गर्दा देखिएको थियो प्रयोगत्मक कुरा छुट्टै होला त्योमा तपाईँ आउँदै हुनुहुन्छ माधव नेपाल र प्रचण्डले गर्दा टेबल गर्न रोकिएको थियो शेरबहादुरले जबरजस्ती गरे अब भोलि मतदान यिनीहरूले नगरेपछि फेल हुन्छ भनेर मान्छेले बुझिरहेको नि त तर वास्तविक कुरो त तपाईँले उद्रिरहनु भएको छ वास्तविक अझै भित्र जाउँ न त डाक्टर त्यही भन्दै धन्यवाद धन्यवाद युवराज के अरे उमेश सर अब के छ भने अवस्था यहीँ त्यही प्रश्नमा म टेक्दै थिएँ अब हेर्नुहोस् अछुत त कोही पनि छैन भीम रावलजी उन्नाइस के अरे दुई हजार पन्ध्र सोह्रमा उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो एमसिसीको सम्बन्धमा जति पनि निर्णयहरू भएका छन् जति पनि सिग्नेचरहरू भएका छन् त्यो सबै क्याबिनेट एप्रुभबाट भएको छ चा। कसैलाई चाहियो भने म उपलब्ध गराइदिन्छु एमसिसी राष्ट्रघाती कि देश देशभक्ति के छ त्यो प्रोजेक्ट त अब छोडिदिउँ त्यो त्यतातिर अब विश्लेषण गरिराख्नु पर्दैन खास गरी म त्यसको विपक्षमा छु त्यो विश्लेषणको बिउ किनभने हामी तिन वर्षदेखि त्यही भटमटाइरहेछौँ अब कति भट्टाउने त्यतातिर अब विश्लेषण नगरौँ अब आम नेपालीले बुझिसक्यो पानीमाथिको किन मात्रै हो अब एमसिसी राष्ट्रवादी कि राष्ट्रघाती कि केवादी छैन अब आवश्यकता छैन त्यसमाथि कसैले विश्लेषण चलाउँछ भने त्यो इनर्जी लस गर्नु मात्रै हो र आफूलाई त्यो आत्मरति गर्नु मात्रै हो त्यसमा धेरै भइसक्यो अब त्यहाँ होइन अब करेन्ट इस्युमा जाउँ अब यो देश कहाँ पुर्याउँदैछन् के गर्दैछन् यी कस्ता कस्ता तत्त्वहरू छन् यो देशमा यो देशमा हामीले जसलाई लिडरसिपको रूपमा मान्यौँ तिनीहरूले यो देशलाई र हामीलाई आम नेपाली जनतालाई के गर्दैछन् र कहाँ पुर्याउँदैछन् त्यो मह बहस बहसको विषय हो अब अर्को पक्ष के छ भने त्यो एमसिसीमा त लामो रहेछ प्रसाद कोइराला संसद पुनर्स्थापना भइसकेपछि सं, राजाले संसद पुनर्स्थापना गरिदिएपछि को अन्तरिम सरकार जुन गिर्जा प्रसाद कोइरालाको नेतृत्वमा बन्यो र संविधान सभा एकको निर्वाचन भइसकेपछि जब पुष्पकमल दाहाल प्रधानमन्त्री बने जे जेठ पन्ध्र गतेको जब गणतन्त्र घोषणा गरियो संविधान सभा एकबाट त्यो सँगसँगै नेपालमा एमसिसी आएको रहेछ जब गणतन्त्र आयो एमसिसी सँगसँगै आएको रहेछ गणतन्त्र र धर्मनिरपेक्ष गणतन्त्र र एमसिसी सँगसँगै आएको रहेछ र तहिल्यैदेखि यो प्रोसेस सुरु भएको र प्रोसेसको कुरा गर्दाखेरि प्रोसेस के हुन्छ भने यो उमेश सर र डक्टर मनोज झाको बिचको कुराकानी होइन सर हेलो फोन गर्नु मैले तपाईँलाई गरेँ कुनै कुरा त्यो होइन नि एक देश र अर्को देश बिचको कुरा हो नि त अन्तर्राष्ट्रिय पैसाको कुरा छ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ यसको त फर्मल प्रोसेसहरू हुन्छ अनि एमसिसीको प्रोसेस के हो MCC को प्रोसेस सबभन्दा पहिलो प्रोसेस भनेको जुन देशलाई चाहिन्छ उसले निवेदन हाल्ने हो त्यसपछि त्यसको कमिटी छ त्यसको प्रक्रिया छ त्यहाँबाट सेलेक्सन हुन्छ कैयौँ राउन्ड औपचारिक र रा अनौपचारिक निवेदन नहालेर त्यो आफै आउँदैन आउँदैन भनेपछि गल्ती अमेरिकाको कि नेपालको त्यही भन्दै थिए त्योभन्दा निवेदन हाल्नुभन्दा पनि पहिला अनौपचारिक प्रोसेसिङहरू हुन्छ पहिला कुराहरू गरिन्छ कैयौँ राउन्डमा त्यसपछि आश्वासन आइसकेपछि त्यसपछि निवेदन हाल्ने हो त्यसपछि त्यो निवेदन हालिसकेपछि त्यसपछि त्यसमा कमिटी बस्छ त्यो कमिटीले अप्रुभ गर्छ अनि त्यसपछि फेरि त्यसको प्रक्रियाहरू अगाडि बन्छ अनि त्यो पर... प्रोजेक्टसित अरू पनि केही प्रोजेक्टहरू गाँसिएर आँख या कुनै अरू मन्त्रालयसित पनि टच हुने रहेछ भने विभिन्न मन्त्रालयहरूसित एग्रिमेन्ट गरिन्छ र त्यसरी भइसकेपछि फाइनलाइज त्यसपछि गर्ने हो धेरै चरणहरू पार गर्नुपर्छ यहाँ त हावा तालमा विश्लेषण ठोकेर बसेका छन् मान्छे धेरै चरणमा पार गर्नु त्यही भएर मैले सुरुदेखि नै भन्दै थिएँ मान्छे एमसिसी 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 गरिरहेछ एमसिसी एउटा मात्रै सम्झौता होइन एमसिसीसँग कम्तीमा पनि एक दर्जनभन्दा बढी सम्झौताहरू आकर्षित हुन्छ भनेर मैले भन्दाखेरि अब यो आन्दोलनमा छ एमसिसीको विरुद्धमा छ अनि त्यतिकै बोल्दै होला आन्दोलन उठ्छ अब त आइरहेको त कुरा केपिओली छवटा त गोपीको रूपमा लुगाएका छन् केपिओलीको मात्रै कुरा होइन अब अब हेर्नुहोस् त्यो छ त्यसमा त सबैले गरे रहेछ अब र यहाँ कोही भन्छ म राष्ट्रवादी कोही भन्छ त्यो राष्ट्रघाती होइन ओलीको पालामा भयो ठिक छ मान्छु म म केपी ओलीको फेरि समर्थक होइन उतालाई त मैले उखान टुक्के महाराजै घोषणा गर्ने पहिलो व्यक्ति म हो आज धेरैले बोलिरहेछ उखान टुक्के भनेर सबभन्दा पहिलो उखान टुक्के महाराज भनेर सम्बोधन गर्ने व्यक्ति म हो उसलाई होइन अर्को अनि के अरे ओलीले एक्लै सरकार चलाइरहेको थियो त प्रधानमन्त्रीको कुर्सीमा उठे नि त अनि पुष्पकमल दाहालले सुपर प्राइम मिनिस्टर आफूलाई घोषणा गरे होइन पार्टीको सेन्समा भन्ने हो भने पार्टीमा कुनै पनि कुरा यस्तो कुनै पनि सामान्य कुरा पनि एउटा माथिको टप लेभल लिडरसिपमा डिस्कस भएर मात्रै लागु भइरहेको हुन्छ अनि त्यस्तो कुरा भित्रभित्र छलफल चलेको थिएन होला माधव कुमार नेपालको नेकपा एमालेदेखि लिएर नेकपा बन्दासम्म भाग खाएका थिएनन् उनले क्याबिनेटदेखि लिएर संसदेखि लिएर पार्टीमा समेत उसको कोटा थिएन त प्रतिशत त थियो नि त थिएन पुष्पकमल दाहाल आफैले भने होइन यो जेठ उड्यो उड्यो हामी दुईवटा पाइलट मिल मिलेर उडाउन खोज भलै त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेकअप नगर्दै पिचैमा क्रेस भयो त्यो आफ्नो ठाउँमा हो तर तिन वर्षसम्म नवारादेखिको बल लगाएर न्वारणदेखिको बल लगाएर त उडाउन कोसिस गरेकै हो नि विभिन्न कुरामा भाग त खाएकै हो नि केपी ओलीले गरेको कुनै पनि निर्णयमा पुष्पकमल दाहाललाई थाहा नहुने कुरा छ साधारण एउटा मल खादको टेन्डरको लागि त केपी केपिओलीलाई सुधेर गरे रहेछन् भने धेरै धेरै कुराहरू छन् यस्ता खोल्नै पऱ्यो भने हामी पनि खोल्न जानेछौँ नि त धेरै धेरै कुराहरू छन् अनि मैले केपी ओलीको समर्थन गरेँ होइन गरे तर जुन वास्तविकता छ अब कोही चोखो छैन कोही सिम्पल कुरा हो नि अब अर्को पक्ष पनि म भन्छु म एकैछिन रोकिरहेको छ जस्तो टु थाउजन्ड इलेभेनमा बाबुराम प्रधानमन्त्री र वर्तमान अर्थमन्त्री हुँदा छिराएको भनेर भन्छन् कि यसलाई औपचारिक रूपमा यो विषयमा प्रचण्डले के उत्तर दिइरहेछन् भने त्यति बेला बाबुराम नेकपा माओवादीका नेता थिए प्रचण्ड अध्यक्ष थिए उनले अध्यक्ष प्रचण्डले लिनुपर्छ बाबुराम र प्रचण्डले छिराएको भनेर प्रश्न उठिरहँदा बाबुरामले मलाई जानकारी नै नदिएर मलाई थाहै थिएन बाबुरामले एकलौटी ढङ्गले गरे बाबुरामले गर्दाखेरि आज यो अवस्था आयो म चाहिँ बेखबर थिएँ भनेर प्रचण्डले भनिरहेछ यो भन्न मिल्छ धन्यवाद त्यही त म भनिरहेछु अब यहाँ के छ भने एकले अर्कालाई नङ्ग्याउने अब हेर्नुहोस् अनि त्यो म त्यो मन्त्रीमण्डलमा बाबुराम प्रधानमन्त्री थिए अनि वर्ष मान पुन अर्थमन्त्री थिए अनि वर्षमान पुन अहिले कहाँ छन् <laughs> माओवादीका नेता छन् माओवादीका नेता हुन् र मात्रै मात्रै मा वर्षमान पुन जनार्दन शर्मा र वर्षमान पुनहरू मात्रै माओवादीका नेता हुन् त माओवादी केन्द्रका नेता मन्त्री भएका नेपाल मात्रै फेरि मैले यहाँलाई प्रति प्रश्न मात्रै माओवादी केन्द्रका नेता मात्रै र मन्त्री भएका मात्रै नेकपाका पनि नेता भएका हुन् नेकपाका नेता मात्रै होइन नि सेकेन्ड प्रचण्ड हुन् पुष्पकमल दाहाललाई जोडले टोयलेट लाएको बेलामा यदि जनार्दन शर्मा र वर्षमान पुन नारायण काजी श्रेष्ठले भनिदियो भने कामरेड पाँच मिनट ठ्याक्नुहोस् है अहिले सु मुहुर्त छैन भनेर भन्यो भने उसले पट्टुमै गर्छ तर टोयलेट गर्न जाँदैन यति आत्मीयता छ यिनीहरूको छाया हुन् एकअर्काका अनि मलाई थाहा दिएर दिएनन् भनेर भन्न मिल्छ अनि तपाईँ अध्यक्ष के नैतिकताको आधारमा पार्टीको राजीनामा दिनु पर्दैन त ठिकै छ तपाईँ प्रचण्डले भनेको कुरा मैले सुकाएर अनि प्रचण्डले त्यसो भए त फेलवर रहेछ नि त नेतृत्व माने ठिक छ यो सबै कुरा बिर्स्यौँ सबै कुरा बिर्स्यौँ पुष्पकमल दाहालजीको ट्विट मैले पनि हेरेको थिएँ पुष्पकमल दाहालजीको भनाइलाई नै स्वागत गरौँ ल अहिलेदेखि सबभन्दा पहिला मै स्वागत गर्छु त्यसो भए त तपाईँ जस्तो त फेलवर नेतृत्व त आजसम्म जन्मेकै नै ने रहन्छ नेपाली ने राजनीतिमा ने त तपाईँकै छेउछाउका मान्छे तपाईँकै आँखा मुख हात खुट्टाले तपाईँलाई थाहा नदिकन यस्ता राष्ट्रघाती सम्झौताहरू गरेका रहेछन् भने त वर्षमान पुनलाई महासचिव बनाउनुलाई नारायणदेखि बल्ल आएको होइन पार्टीभित्र निकाल्नुहोस् न त त्यसो भए ठिकै छ बाबुराम भट्टराई राष्ट्रघाती रहेछ त्यो त हामीले पनि मान्छौँ सबैलाई थाहा छ अनि वर्ष वर्ष मानपुन त जिम्मेवार पदमा थिए अर्थ मन्त्रालय इन्भल्भ नभइकन एमसिसी त आउँदै आउँदैन एमसिसीको जुनसुकै जुनसुकै मन्त्रालयबाट भए पनि जुनसुकै प्रक्रिया भए पनि फाइनल त अर्थ मन्त्रालयबाटै हुने हो अनि त्यसो भए वर्ष पुनलाई निकालिदिनुहोस् पार्टीबाट या त तपाईँले घोषणा गर्नु सक्नु पर्यो पुष्पकुमाल दाहाल जे म फेलुअर भएँ राजनीतिमा मैले आफ्नो पार्टी समेत चलाउन सकिनँ मेरो छेउछाउलाई पनि कम सम्हाल्न सकिनँ त्यस कारणले आजैदेखि अझैको तिथिमितिदेखि लागु हुने गरी म रा, राजनीतिबाट सन्यास लिएँ र कमण्डल लिएर फेरि बनारसतिर गएर बस्दा हुँदा तपाईँले चरित्रको कुरा त पहिल्यै गरिसक्नु भएको छ प्रचण्डको चरित्रलाई एक शब्दमा व्याख्या गरे अब तपाईँले म त मेरो मुखबाट भनेन त्यो छेपारे मैले भनेको मात्र होइन पुष्पकमल दाहालजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले मैले एउटा ध्यानाकर्षण पत्र बुझाएको थिएँ सायद दस एघार पेजको ध्यानकर्षण पत्र थियो त्यति बेला मैले सुरुमै लेखेको थिएँ त्यो पत्र अहिले पनि मसित सुरक्षित छ उहाँकै हातमा दिएको हो मैले त्यसमा सिधै मैले लेखाएको छु ले ले लिजर्ट क्यारेक्टर भनेर अब लिजर्ट क्यारेक्टर त भन्नुभयो प्रचण्डका विगतदेखि अहिलेसम्मका कुरा हेर्दै आउने भने चाहे उनले क्यान्टोनमेन्टमा बोलेका कुरा हुन् त्यो भिडियो सार्वजनिक भएको बाहिर एउटा बोल्ने सत्ता सरकारसँग अर्को बोल्ने पार्टी नेतृत्वसँग अर्को बोल्ने त्यो प्रचण्डको चरित्रै हो शेरबहादुरसँग गठबन्धन गर्ने केपी केपिओलीसँग पार्टी मिलाउने केपी केपिओलीसँग गठबन्धन गर्ने शेरबहादुरसँग फेरि सरकार बनाउने चरित्रका प्रचण्ड हुन् त्यसमा मैले थपेँ तपाईँले अलिकति धेरै भनौँ न एक शब्दमा त्यति व्याख्या गर्नु पर्दैन पुष्पकमल दाहालजी भनेको नेपालको राजनीतिको त्यो महान खेलाडी हो जसमा एउटा धेरै ठुलो खुबिलिटी छ एबिलिटी भन्दै म खुबिलिटी भन्छु क्या त्यो सकारात्मक होला नि त धेरै सकारात्मक कुनै पनि एक व्यक्तिलाई उहाँले सात पटकसम्म बेवकुफ र चुतिया बनाउन सक्नुहुन्छ उहाँले वरदानै छ त्यो पुष्पकमल दाहालजीलाई एउटा वरदान के आएको छ भने तिमी बाँचु उन्जेल तिमी बाँचु उन्जेल उहाँलाई अब उहाँ त भैँसी पूजा गर्ने व्यक्ति हो होइन भगवान् देवी देवता मन्दिर भत्काउने एउटा भैँसीको पूजा गर्ने होइन अनि उहाँलाई के छ भने भैँसीले आशीर्वाद दिएको के छ भने तिमी बाँचु उन्जेल कुनै पनि व्यक्तिलाई सात पटकसम्म त्यही भएर मैले उहाँलाई श्री आठ सरकार भन्ने गरेको थिएँ कि पहिला सात पटकसम्म उहाँको बेवकुफ बनाउने चुतिया बनाउने खुबी छ त्यो चाहे त्यो देशको जनता होस् तर त्यो त्यसको पनि लिमिटेसन होला नि कहिले सात पटकसम्म अनि त्यसपछि त आफू पनि बेवकुफ पाँचचोटि मात्रै गर्नुभएको छ र त्यसरी के हुन्छ भने हाम्रो गाउँघरमा तपाईँ हाम्रै बुवा बाजेले भन्नुहुन्थ्यो नि धेरैले निषेध गर्दै गयो भने निषेध गर्दै गयो फट्याइँ फट्याइ गर्दै गयो भने एक दिन निषेध गर्दा गर्दा आफै निषेध हुन्छ मान्छे र उसलाई थाहा हुँदैन कि म आफै निषेध उसलाई लागिरहेछ म अरूलाई निषेध गरिरहेको छु ढाँटिरहेको छु एक दिन ढाँट्दा ढाँट्दै उसलाई आफैलाई ढाँट्यो हो अहिलेको अवस्था भनेको पुष्पकमल दाहालको त्यही हो भने र मैले त्यसमा मैले थाहा यो व्यवहार खालि पुष्पकमल दाहालको होइन यो बोली र व्यवहार भनेको यो सबैको हो नेपालको राजनीतिको मूल समस्या नै त्यही हो मैले यही भएर सामाजिक सञ्जालमा लेखेको थिएँ डाक्टर साहबले हेर्नुभयो कि हेर्नुभएन नेपालको संस्कार यस्तो छ कि कुनै समय थियो पुष्पकमल दालहरूले जनयुद्ध गर्दै गर्दा गिर्जा प्रसाद फेरि शब्द गलत शब्द जनयुद्धमा भन्नुहोस् न मनयुद्ध र त्यो मनयुद्ध र धनयुद्ध भन्नु त्यो गर्दै गर्दा बाहुन्न सालमा उनीहरूले गिर्जालाई काङ्ग्रेसको गिर्जालाई लेन्डुप बन्दैछ सिक्किम बनाउँदैछ नेपालले भनेर आरोप लगाएको मेरो यो कानले सुनेको अहिले पनि मेरो यो एकदम विस्मृतिमा चाहिँ ती कुराहरू आउँछन् चा। डाक्टर साहब पछि के हुँदै गयो भने सत्तामा उनीहरू पुगे र आज उनीहरूमाथि लेन्डुपको आरोप लाग्दैछ <laughs> अब जसले लेन्डुपको आरोप लगाइरहेछन् तिनीहरू सत्तामा पुगे भने फेरि तिनीहरूले पनि लेन्डुपको आरोप लाग्नेछ अनि यो देशमा चाहे रसियाको पुटिनले दिउ चाहे अमेरिकाको बाइडेनले दिउ चाहे चाइनाको सी जिम्फिङलाई ल्याएर राखौँ यो सबैको चरित्र नै त्यो भइहाल्दो रहेछ दुईजीव रे दोग्ला बाहिर एउटा बोल्ने भित्र अर्को बोल्ने हाम्रो नेपालको हावापानी माटो यस्तै हो कि हामी यस्तै भयौँ कि यो के हो डाक्टर साहब त्यही भन्नु प्रचण्डलाई मात्रै होइन सबैलाई लाग्छ भनेर तपाईँले अघि भन्नु एकदमै मैले यहाँ उदाहरण दिने क्रममा अब बढी आयो त्यस कारण अब सबभन्दा ठुलो समस्या के छ भने जबसम्म मैले सुरुमै भने नि जबसम्म हामी यो बौद्धिक बेस्यावृत्तिबाट बौद्धिक बेस्यावृत्तिबाट मुक्त हुँदैनौँ भन्दै गर्दाखेरि जबसम्म हामी वैचारिक रूपले स्वतन्त्र हुँदैनौँ स्वचालित हुँदैनौँ सञ्चालित हुन्छौँ स श... यो सञ्चालित प्रकृतिका गतिविधि हामी हेरिरहेछौँ र भोगिरहेछौँ गरिरहेछौँ नि कुनै न कुनै हिसाब जबसम्म हामीले सो विश्लेषण गर्न सक्ने खुबी राख्दैनौँ तबसम्म हुने भनेको यही हो अब यहाँ त संस्कारै त्यही बसाइयो नि उय सर यहाँ त संस्कारै के बसाइयो भने तिमीहरू रैती हौ तिमीहरू भेडा भेडाबाख्रा हौ तिमीहरूको बुद्धि छैन दिमागमा गोबर छ यहाँ नेपाली जनतालाई के पढायो भने यी जेल युनिभर्सिटीबाट पढा र अनुदानमा पाएका सर्टिफिकेटधारीहरूले के पढाइदियो भने तिमीहरू भेडा भेडाबाख्रा हौ तिमीहरूको मनमस्तिष्कमा बुद्धि छैन तिमीहरूको गोबरै छ दिमागमा तिमीहरू सोच्नै सक्दैनौ भनेर हामीलाई पढाए अनि हामी, हामी तपाईँ जस्ता भेडाहरूले के भन्यो हो हजुर सही भने त हजुरले भनेको कुरा सबै सत्य हुन्छ भन्यो अनि बिहान एउटा एक थरी बोल्दा पनि ताली पड्काउने दिउँसो अर्को थरी बोल्दा पनि ताली पड्काउने नेता चोर हो है भनेपछि हो है कहाँ हो होइन है होइन है होइन अनि केही कुराको विश्लेषण नगर्ने आफ्नो जीवनशैलीको विश्लेषण गर्न नसक्ने कसले क्ये बोली क्ये गरी तेसको यही बड़ो साथ गड़ा के बोलिरहेछ के गरिरहेछ त्यसको भिन्नता छुट्याउन नसक्ने भएपछि त अवस्था त यही हुन्छ नि त त्यसो भइरहेको छ तपाईँले बडो प्रश्नसाथ भन्नुभयो कि गणतन्त्र र एमसिसी सँगै पाइला टेक्या हुन् नेपालमा भनेर तपाईँले भन्नुभयो कोही पनि एमसिसी विरोधी छैनन् भनेर तपाईँले भन्नुभयो यो बिचमा मैले भने होइन पुष्टि गऱ्यो हो तथ्य मिड त्यो के अरे बानेश्वरमा देखिएको रमिता मानेस्वरमा देखिएका रमिता र यिनीहरूले नै जन्माइदिएका पोलिटिकल स्ट्रिमका मिडिया यिनीहरूले नै जन्माएका पोलिटिकल स्ट्रिमका मिडिया जसलाई के अरे मेन स्ट्रिम भनिन्छ गाली गरेर गाली शब्दमा भन्ने हो भने मेन स्ट्रिम र इज्जत दिएर बोल्ने हो भने पोलिटिकल स्ट्रिम अनि त्यो पोलिटिकल स्ट्रिमले देखाइदिएका सिनहरू र गरिदिएका विश्लेषण मै म आफ्नो तर्फबाट आजसम्म जिन्दगीमा कहिले केही बोलेको छैन म तथ्यमा मात्रै बोल्ने हो तपाईँले देखाएको तथ्यले त्यो भन्यो मैले देखाएको होइन यिनीहरूले नै देखाएको आफ्नो चरित्र आफ्नो बायोडाटा जुन प्रदर्शन गरिरहेछन् नि बायोडाटा जुन प्रदर्शन गरिरहेछन् नि अब कस्तो उमेश सर हजुर जस्तो विद्वान व्यक्तिले आउन त तपाईँ किन बोलिराख भनिराख्नुमा आज मेरो आफ्नो मुखमा आउँला छिराइ छिराइ उल्न लागिराख्नु त म बुझिरहेको छु तर मैले तपाईँले भनेको आम जनताको सेन्समा मैले यहाँको नाम लिएको बानेश्वरको ढोका अगाडि झोले झोलेझन्टे उचालेर पुलिसलाई कुट्ने हेर्नुहोस् त त्यो सिनहरू पुलिसको नाक र मुखबाट रगत बगेको अनि ढुङ्गा हाल्ने माथिबाट गृहमन्त्रीलाई ऐ मेरो कार्यकर्ता ढुङ्गा हान्दैछ पुलिसलाई आत्मसमर्पण गर्न भन् अनि गृहमन्त्री ऐ हजुर यहाँ त आक्रमण भयो भन्दाखेरि केही के नगर्ने सबै हाम्रा कार्यकर्ता हुन् अनि आज जसले नारा लागेको त्यहाँ हेर्नुहोस् त माकुने तिमी आदेश देऊ मर्न हामी तयार छौँ अरे यार मर्नु छ भने देशको लागि मर न विकास र समृद्धिको लागि मर न त्यही बानेश्वरको त्यो सडकको पेटीहरू भर्खर अहिले त्यो ढुङ्गा हालेको होइन कति पैसा खर्च हो त्यो टुटाएको रेलिङ टुटाएको त्यो पैसा कसले शेरबहादुरको देउवाको पुर्खौली सम्पत्तिबाट लाएको हो कि हामी तपाईँले कर तिरेको पैसाबाट त्यो बनायो अनि त्यो बेचारा पुलिस देशभक्त संस्थाको एउटा जिम्मेवार व्यक्ति साथीहरू भाइहरू हाम्रै दाजुभाइहरू हुन् त त्यो पुलिसलाई अब एकछिन म चुङ्गाएलाई त्यो पुलिसलाई ढुङ्गा हानेर या त्यसको घाँटी नै काटेर एमसिसी रुक्छ म ती राष्ट्रवादी खुनखार क्रान्तिकारी साथीहरूलाई त्यही भएर मैले झोले झम्टे भन्ने गरेको छु त्यो खुनखार राष्ट्रवादी साथीहरूलाई त म के भन्छु बन भने तपाईँ एमसिसी सहीमा तपाईँ एमसिसी फेल गराउन चाहनुहुन्छ भने खुमलटारमा गएर त्यो प्रचण्डको अगाडिमा गएर नारा जुलुस लगाउनुहोस् त छतागत एमसिसी रोक्ने हो तपाईँलाई ठिकै छ एमसिसी एक मिनट राष्ट्रघाती पुष्प पुष्पकमल दाहालले भनेपछि राष्ट्रघाती भइगयो पुष्पकमल नबोल्दासम्म राष्ट्रवादी थियो कोही थिएन त्यहाँ रोडमा मा, मा कुनै र झल्लुका कार्यकर्ताहरू न प्रचण्डका कार्यकर्ताहरू अनि कहाँबाट के सेटेलाइटबाट राता रात के निर्देशन आयो पुष्पकमल दाहाललाई त्यो भर्चुअल संवादहरूबाट कार्यकर्ता उचाल्दै कार्यकर्ता पनि त्यो मासु चिउरा खाने र तुमैमा माता छ पिता तुमैमा भनेर तपाईँ सच्चिकै राष्ट्रवादी हो भने केही गर्नु पर्दैन किन तपाईँ जानुहुन्छ बानीसँग ढुङ्गा हान्नलाई ढुङ्गा हान्नै पर्दैन जम्मै पार्टीका त म के अरे मो यो मोहन ठाकुर उपेन्द्र यादव लगायतका काङ्ग्रेस लगायतका सबै जुन जे पार्टीमा एमसिसीको विरोधमा छन् एमसिसीको विरोधमा जसलाई यो लागिरहेछ कि एमसिसी राष्ट्रघाती नै हो पार्टीभित्रका मान्छेहरूलाई भनिरहेछ हामीहरू त आफ्नो ठाउँमा छँदैछौँ पार्टीभित्रका मान्छेहरू जस जसलाई लागिरहेछ यो एमसिसी राष्ट्रघाती हो जाओस् त शेरबहादुर देवाको बुढालिन कण्ठकको घरको अगाडि ढुङ्गा हान्नु पर्दैन त्यही गएर अनसनमा बस्नुहोस् त पुतला जलाउनु छ भने शेरबहादुरको पुतला जलाउनुहोस् त बुढाली कण्ठकमा गएर काङ्ग्रेस पार्टी अफिसमा गएर तालचा हाल्नुहोस् त माओवादी पार्टी अफिसमा तालचा लाउनुहोस् त पुलिसलाई हानेर के गर्छ माकुनेको घरमा गएर त अनसनमा बस्नुहोस् त सबैले आ आफ्ना पार्टीका नेताहरूको घरको अगाडि गएर तिन नेताको विरुद्धमा आन्दोलन नारा जुलुस लगाउनुहोस् र त्यहीँ गएर अनसन बस्नुहोस् त ढुङ्गा किन हान्नु पऱ्यो पुलिस प्रशासनलाई तपाईँको पनि त्यहाँ समर्थन ऐकबद्धता छ एकदमै अघिबद्धता छ नि यदि एमसिसीको अनि कस्तो हो सिग्नेचर ठोक्ने बेलामा राष्ट्रवाद देख्ने राष्ट्रभक्ति देख्ने विकास हेर्ने अनि अहिले सेटेलाइटबाट केही निर्देशन आउन बित्तिकै त्यो राष्ट्रघात भइगयो म यही सोध्दैछु कि डाक्टर साहब मैले एमसिसी आठ दुई हजार आठदेखि सुरु गर्न जन्माएर एघारदेखि ल्याएर सत्रमा सिग्नेचर गरेर प्रत्येक सरकारमा आफै बसेर एमसिसी गर्ने आज टेबल हुन दिन्दौँ भनेर आन्दोलन गर्ने टेबल पनि गर्ने अब पास हुन दिन्दौँ हामी विपक्षमा मत हाल्छौँ भन्ने माधव नेपाल र प्रचण्डहरूले भोलि पास हुन दिन्दौँ भन्ने ग्यारेन्टी के छ त पास भइसकेको कुरालाई कतिपटक पास गर्नुहुन्छ तपाईँ फेरि तपाईँ लटपटिनु अनि जनताको अगाडि त यिनीहरूले ठाडो हालि अघि नैदेखि भन्यो भने त पास भइसकेको सर्वसम्मति रूपमा आएको कुरालाई उनीहरूले किन बोलिरहेको छ ल प्राविधिक रूपमा बोलौँ त्यो बोलेको के हो भने अब त्यसमा प्राविधिक पक्षमा फेरि जाउँ प्राविधिक पक्षमा नगइकन हुँदैन त्यो एकछिन त्यसलाई पनि थाती राखौँ यहाँकै प्रश्न अब त्यो बोल्यो किन त्यतातिर दुइटा छ यसमा कुरा दुइटा कुरा के छ भने अमेरिकी साम्राज्यवाद विरुद्धको जनयुद्ध र मनयुद्ध चलाउने होइन अनि नेपाली सेनालाई अमेरिकन सेना भन्ने हामी पनि त जन्युद्ध मन धुब लासो अमेरिकन सेनालाई अमेरिकन सेना बनाएको थियो डोक एफएमबाट सुन्दाखेरि नेपालमा कहिले छिर्यो अमेरिकन सेना यसो पछिबाट त बुझ्दै जाँदाखेरि त नेपाली सेनालाई पो अमेरिकन सेना भन्या रहेछ होइन अनि महाधिवेशनबाट भर्खरको महाधिवेशनबाट अमेर अमेरिकी साम्राज्यवादको विरोध गर्ने दस्तावेज नै पारित गरेर अनि त्यो बिस दस्तावेज पारित गरिसक सकेपछि तुरुन्तै अमेरिकन एम्बेसीबाट शुभकामना पत्र आउने सार्वजनिक रूपमै माओवादीका साथीहरूलाई त म के भन्छु भने या त तपाईँहरू सहीमा भेडै हो या कुनै पनि पार्टीका नेताहरू कार्यकर्ताहरूले नभए तपाईँ आफ्नो झाल खोल्नुहोस् न यार बुद्धिको गतिविधि के भइरहेछ त्यो आफै थाहा हुन्छ नि अर्को कुरा यो किन भइरहेको हुन्छ भने यो नाटक किन भइरहेको छ नाटक कारण छ त्यसमा के भयो भने सडकमा त एमसिसीको विरुद्धमा भयो जन्मत एमसिसी एमसिसीको विरुद्धमा छ हामीहरू तपाईँहरू देशभक्तहरू या एमसिसीको विरुद्धमा मात्रै होइन बिआरआई सबैको विरुद्धमा छौँ हामी यो ठ्याक्कै म अलिकति ब्याग लग्यो तपाईँले चुचा नक्सा जाने गर्ने इच्छा कसैको थियो कसैको पनि थिएन चुच्चे नक्सा जारी गर्ने इच्छा संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि पार्टीको थिएन तर हामीहरू भनौँ हामीहरूले आवाज उठायौँ जनताले समर्थन गरे हामीले नारा जुलुस प्रदर्शन लगातार गऱ्यौँ मेन स्ट्रिम मिडियाले हामीलाई बहिष्कार गरे कुनामा पनि स्थान दिएन त्यही क्रममा देशभक्त मिडिया पनि जन्मियो यहाँ तपाईँहरू जस्ता अनि हामीलाई एउटा ठुलो सपोर्ट भयो ठिकै छ तिमीहरू नगरे नगर हाम्रो आफ्नै मिडिया पनि तयार भयो हामी त आफ्नो मिडिया भन्छौँ <laughs> नि त होइन युट्युबलाई त हामी आफ्नो मिडिया भन्छौँ म चाहिँ खास गरेर रुचाउँछु अनि त्यही भएर मलाई कुनै टिभी चिया च्यानलबाट फोन आयो भने झतपत म जान खोज्दा एकदमै कम जान्छु म तर म यतातिर म ट्राइम मिलाउँछु त्यसको पछाडि कारणहरू छ गरौँला कुनै दिन अनि त्यो अनि व्यापक रूपमा आवाज उठेपछि त्यसको श्रेय कसले लियो केपी के श्री तिन महाराज धेर सरकार उखान टुक्कैमा राजधिराज सरकारले लिए र त्यसको पछाडि पछाडि सबैले ताली बजा आज त्यो चुचे नक्सा हेर्नुहोस् कुनै पनि सरकारी निकायमा छैन प्रधानमन्त्री कार्यालयदेखि लिएर कुनै पनि ठाउँमा छैन त्यही चुचे नक्सा जारी गर्यो सबैले केपिओले राष्ट्रवादी देखे र रा। त्यही मन्त्री परिषदबाट निर्णय गरेर के अरे लाल पूर्जा खोज्न लगाउँदाखेरि था। कसैलाई थाहा पनि भएन यस्तो विडम्बना त छ नि हाम्रो देशमा पहिला नक्सा जारी गर्ने अनि त्यसपछि त्यो हाम्रो हो कि होइन भनेर एउटा समिति बनाउने होइन र त्यसपछि त्यसलाई पठन पाठनमा लान खोज्दाखेरि मन्त्री परिषदबाटै त्यसलाई रिजेक्ट गरिएको पनि देखियो त्यो पनि देखियो हो त्यही हो, हो एमसिसी अब गर्ने बेलामा त गरेँ जन्म त एमसिसीको विरुद्धमा छ या बिआरआईको विरुद्धमा छ अर्को कुरा के देखियो भने दुई हजार पैँतालिस छ्यालिसको तथाकथित परिवर्तनसँगै नेपालमा जति पनि निर्वाचनहरू भए तथाकथित आम निर्वाचन तथाकथित आम निर्वाचन ठुलो गुन्डा चुन्ने ठुलो राष्ट्रघाती चुन्ने यहाँ के छ भने चुनाव भनेकै त्यही हो